र आज हजुरले गरिदिनु भएन त तपाईले सबैजनालाई हामीलाई चाहिँ एउटा निराश बनाइदिनुहुन्छ निराश बनाइदिनुहुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गर्यौं ल त जाउँ न त भनेर उहाँले नि आउनु भयो अनि तीनैजना हाम्रो उहाँहरूलाई राखेर चाहिँ हामीले ल अब सबैजना मिलेर जानु होला हैन हाम्रो पब्लिकको यत्रो शहीदहरुको मागहरु छ शहीदहरुलाई समेट्नु पर्ने छ घाइतेहरुलाई समेट्नु पर्ने छ हामी पब्लिकको एउटा सपना छ यो परिवर्तनको हैन त्यो सबैलाई चाहिँ हजुरले बोक्दिनु होला भनेर हिसाबले चाहिँ उहाँहरु सबैजना हुन्छ तपाईहरुले भनेको कुरा नै माने हामी टेकेर अगाडि बढ्छौं भनेर भन्ने कुरा भन्नु अब हर्क साम्पाङलाई कसरी मिलाउने कुरा छ कि छैन हर्क साम्पाङले हैन हामीले उहाँहरुलाई नि फोन गरिरहेका छौं अब उहाँहरुले फोन उठाउनु भएको छैन सो मेबी फोन उठाउनु भयो भने अब उहाँहरु पनि सँगै मिलेर जाँदाखेरि राम्रो एउटा शक्ति हैन अब सबैजना राम्रो मान्छेले एउटा ठाउँमा भएको राम्रो नि त हैन जेन्जी लिडर मात्र जेन्जी लिडर हैन के भाइ एकैछिन पखन तिम्रो यसो नगर्दैन उहाँहरुलाई के बिचारा तिम्रो जाउ त एकैछिन अलि एकैछिन पछाडि बस्नु ल अलि एकैछिन पछाडि बस्नु ल मेरो भाइहरु ल हजुर अनि एउटा नागरिक सच्चा नागरिक भएर प्रमाणित मात्र गरेको देशलाई माया गर्ने हिसाबको एउटा नागरिकले मात्र मैले प्रमाणित गर्न खोजेको यति मात्र हामी यस्तो कैयौं छन् हैन हाम्रो भाइहरु छन् बहिनीहरु छन् जो हाम्रो पिछाडी बसेर लडिराख्नु भएको छ यसरी नै हैन फेसमा अगाडि नआउनु भएको होला तर उहाँहरु नै पिछाडीबाट लडिराख्नु भएको छन् मै फेस देखे भन्दैमा मै सर्वसम्मत यो मान्छे हैन हामी सबैजना यसमा लडेका छौं हैन त्यही भएर यसको क्रेडिट सबै जेन्जीहरुलाई जान्छ भनेको यो नयाँ वर्सेस पुरानोको चुनावी महासंग्राम नै हो महाभारतै हो हैन अब यो के हो हेरौँला नि अब तपाईको समयले बताउला हैन पुराना राजनीतिक शक्तिहरुले चाहिँ के भन्न चाहनुहुन्छ बेस्ट विशेस प्लिज प्ले फेयर हैन राम्रोसित हजुरहरु पनि तयारी गरिदिनु होला हैन कम्पिटिसन भनेको फेयर हुनुपर्छ हैन त्यही भएर सबैजनालाई बेस्ट विशेस चुनावमा चाहिँ के होला जस्तो लागेको छ के होला जस्तो लागेको छ चुनावमा चाहिँ के देख्नुहुन्छ सम्भावित मत पर्ने सबैजना लाग्नु पर्यो नि आफ्नो आफ्नो अब एउटा तपाईको एक्जाम दिन जाँदैछ भने त पढेर जानु पर्यो नि प्रिपरेसन त गर्नु पर्यो नि सबैजनाले हैन अब एक्जाम पास हुन्छ फेल हुन्छ त्यो त चुनावले देखाउँछ नि त तपाईले त कसमै खानु भएको थियो वैकल्पिक शक्तिहरुलाई एक बनाउँछु भनेर के हो अब गोरखामा कसम खाएको थिए हैन अब तपाईको अब जसरी पनि मिलाउँछु भनेर लागेको थिए हैन एउटा भगवानले पनि एउटा भनौं न एउटा हुन्छ नि एउटा नागरिकको आवाज सुन्यो जस्तो लाग्यो हैन त्यही भएर गोरखाबाट कसम खाएर हिँडेको आज पुरा भयो अब पब्लिकको इच्छा थियो नि त त्यही भएर मैले कसम खाएको नत्र त मैले किन कसम खानु र हैन सिभिलियन फोर्स गठन गर्छु भनेर पनि अब सिभिलियन फोर्स भनेको कस्तो छ भन्दाखेरि हजुरको हाम्रो नेताहरु त गयो तर उहाँहरुलाई वाचडगको पछिपल्ट हाम्रो नेताहरु पनि बिग्रिन सक्ला त्यसमा कोही भ्रष्ट पो भइदिला भित्रभित्रबाट हैन समयले बताउँछ नि त त्यतिखेर हेर्नेको उहाँहरुलाई सचेत गराउनेको त्यतिखेर तपाईको पब्लिक चाहियो नि त त्यसको लागि चाहिँ सबै नागरिकहरुलाई एकै छाता मुनि आउनलाई चाहिँ हामीले 1 तारिखमा चाहिँ हामीले सिभिलियन फोर्सको लन्चिङ गर्दैछौँ हजुर वेबसाइटको थ्रुबाट डिजिटली नेपाललाई डिजिटली ट्रान्सफर्म गर्नुपर्छ अब टेक्नोलोजीको बेसमा ट्रान्सफर्म गर्नुपर्छ टेक्नोलोजीको बेसमा युनाइट गर्न सकिन्छ भन्ने एउटा त्यसको सन्देशको लागि हामी 1 तारिखमा चाहिँ हामीले त्यसको अनाउन्समेन्ट गर्छौँ जनताले अनुमोदन गर्दा कि नगर्दा के हुन्छ अब यस्तो छ हजुरको चुनावमा सुरुमा उम्मिनु त पर्यो नि त अनि बल्ल जनताले भन्ला नि त्यसमा त जनताको मत भनेको जनताको विचार भनेको चुनावमा देखिन्छ नि त है ल हस् धन्यवाद